1 अर्ब रुपियाँ को सुन बरामद हुँदा संसद में हंगामा भइरहेको छ। तर राज्य को करीब 29 अर्ब रुपियाँ डुब्दा पनि संसद मौन रहेको छ। इसमें टेलिकम को लाइसेंस खारिज हुँदा राज्यलाई राजस्व र दायित्व गरी करीब 29 अर्ब रुपियाँ नोक्सान हुँदा सत्ता पक्ष र विपक्षी दल का सांसद कोही पनि चुइक्क बोल्दैनन्। करीब 9 महिनादेखि संचार माध्यमले स्मार्ट टेलिकम को लाइसेंस नवीकरण प्रकरण में नीतिगत भ्रष्टाचार भएको विषय निरंतर उठिरहेको छ। तर संसद में रहस्यमय मौनता छाएको छ भने अख्तियार दुरुपयोग अनुसंधान आयोगले समेत यह विषय गंभीरतापूर्वक लिन नसकेको देखिएको छ। स्मार्ट टेलिकम को लाइसेंस नवीकरण गर्ने भन्दा लाइसेंस खारेज गर्दा कंपनीलाई 17 अर्ब रुपैयाँ फायदा हुने गरी दूरसंचार नियमावली संशोधन गरिएको थियो। तत्पश्चात स्मार्ट टेलिफोन को लाइसेंस प्रकरण बारे में संचार माध्यम में समाचार आइरहे तर राज्य का संबद्ध निकायहरुको मौनता जारी रहेको छ। अर्थमन्त्री महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल को निरीक्षण गरेका छन्। महत आज बिहान निरीक्षण का लागि विमानस्थल पुगेका हुन्। विमानस्थल पुगेका उनले भन्सारका कर्मचारीहरूसँग सोधपूछ समेत गरेका छन्। केही दिन अघि राजस्व अनुसन्धान विभागले विमानस्थलको भन्सारबाट पास भएको सुन बरामद गरेको थियो। उक्त सुन तस्करको अनुसन्धान जारी भइरहेको बेला महतले विमानस्थलको निरीक्षण गरेका हुन्। यसअघि गृहमन्त्री नारायण काजी लगायतले पनि निरीक्षण गरेका थिए। विमानस्थल को भन्सारबाट ठूलो मात्रा में सुन पास भएको घटनापछि त्यसमा संलग्न नाइकेलाई खोजी गर्न सरकारले दबाब परेको छ। तस्करीमा संलग्न भरियालाई नियन्त्रणमा लिने तर मुख्य योजनाकारलाई पक्राउ नगरेको भन्दै नागरिक स्तरबाट प्रश्न समेत उठ्ने गरेको छ। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट स्वीकृत भएको छ। राष्ट्रिय सभाको बिहेबार बसेको दोस्रो बैठकबाट उक्त विधेयक सर्वसम्मतिले स्वीकृत गरिएको हो। सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी समस्या समाधानका लागि यो विधेयक अघि बढाएको थियो। अब यो विधेयक राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले प्रमाणित गरेर राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाउनेछन्। राष्ट्रपतिले प्रमाणित गरेपछि कानून बन्नेछ। राष्ट्रिय सभाले प्रतिस्थापन विधेयकको रूपमा पारित गरेर पठाएको थियो, तर प्रतिनिधि सभाले त्यसलाई विधेयकका रूपमा पारित गरेर पठायो। उद्देश्य र प्रयोजन नै फरक परेपछि राष्ट्रिय सभाले अघि बढाउन मिल्ने अवस्था थिएन। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक रहेकी अनिता देवकोटाले भनिन्, नागरिकसँग जोडिएको विधेयक भएको र मन्त्रीले नै भविष्यमा यस्तो नजिर नदोहोरिने कमिटमेन्ट गरेपछि पारित गरिएको हो। यो सँगै राष्ट्रिय सभाको अर्को बैठक यही साउन 18 गते बिहीबार दिउँसो 1:01 बस्ने गरी स्थगित गरिएको छ। नेपालमा आयोजना हुने T20 विश्वकप छनौटको एसिया क्षेत्र छनौट प्रतियोगिता आगामी कार्तिकमा हुने भएको छ। अमेरिका र वेस्ट इन्डिजले सन् 2024 जुनमा आयोजना गर्ने T20 विश्वकपका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC नेपाललाई एसिया क्षेत्रको छनौट चरणको प्रतियोगिताको आयोजना अधिकार दिएको थियो। ICC आफ्नो वेबसाइट मार्फत प्रतियोगिता आगामी अक्टोबर 30 अर्थात् कार्तिक 13 सुरु हुने जनाएको छ। प्रतियोगिता नोभेम्बर 9 अर्थात् कार्तिक 23 गतेसम्म चल्नेछ। एसियाको छनौटमा नेपालसहित 8 राष्ट्रको सहभागिता रहनेछ। प्रतियोगितामा नेपालसहित UAE, ओमान, हङकङ, बहराइन र सिङ्गापुरले प्रतिस्पर्धा गर्दैछन्। बाँकी 2 राष्ट्र छनौट चरण पार गरेर आउनेछन्। सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिनेछ। हरेक समूहको शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछ। फाइनल पुग्ने टोलीले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने विश्वकपमा स्थान पाउनेछन्। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार प्रतियोगिताका खेलहरू ट्यु क्रिकेट मैदानमा र मुलपानी क्रिकेट मैदानमा हुनेछ। नर्वेजियन महिला पर्वतारोही क्रिस्टिन हरिला र संखुवा सभाका तेन्जेन लामा शेर्पाले 92 दिनमा 14 हिमाल आरोहण गरेर विश्वकै सबैभन्दा छिटो आरोहणको विश्व कीर्तिमान बनाउनु भएको छ। उहाँहरूले आज पाकिस्तानको केटू माउन्टेनको सफल आरोहण गर्नुभयो। 7 समिट ट्रेक्सका आरोहण निर्देशक छाङदावा शेर्पाका अनुसार क्रिस्टिन र तेन्जेनले आज बिहान 11:30 बजे विश्वको दोस्रो अग्लो चुचुरोमा सफल आरोहण गर्नुभएको हो। यो सँगै 8,000 मिटर अग्ला सबै 14 चुचुराको आरोहण सबैभन्दा छिटो पुरा गर्ने आरोहीको कीर्तिमान बनेको छ। यो काम 92 दिनमा सकिएको हो। 8,000 मिटरभन्दा अग्ला 14 हिमाल आरोहण 92 दिनमा पुरा गरेको SST का प्रबन्धक थानेश्वर गोरागाईले पनि बताउनुभयो। यसअघि निर्मल पूर्जाका नाममा रहेको 6 महिना 6 दिनको कीर्तिमान तोडिएको छ। किलियन एम्बाप्पे अब कता जालान भन्ने विषय ठूलो समाचार र चासोको विषय बनेको छ। उनी फ्रान्सको राष्ट्रिय टोलीका कप्तान हुन्। उनले फ्रान्सको क्लब प्यारिस सा जेर्मा PSGसँग करार नवीकरण गर्न अस्वीकार गरेका छन्। त्यसैले घरेलु लिग विजेता उक्त क्लबले सर्वाधिक गोलकर्ताको कीर्तिमान बनाएका यी प्रतिभाशाली खेलाडीलाई त्यसै नफुत्क्याउने प्रयास गरिरहेको छ। साउदी अरबको अल हिलाल क्लबले सोमबार विश्वकप विजेता यी खेलाडीका लागि अहिलेसम्मकै सर्वाधिक रकम 25.9 करोड पाउन्ड यानि कि 43.69 अर्ब रुपियाँमा दिने प्रस्ताव गरेको छ। एम्बाप्पेलाई सन् 2017 PSGले मनाकोबाट सापटीमा लिएको थियो।
त्यस क्रममा उसले 18 करोड युरो शुल्क तिरेको थियो। एम्बापेले अहिलेसम्म 212 खेलमा 260 गोल गरिसकेका छन्। एम्बापेको करार सन् 2024 को जुनसम्म छ। गत महिना उनले उक्त क्लबलाई आफू यो सिजनसम्म क्लबमा बस्ने तर त्यसपछि करार नवीकरण नगर्ने बताएको खुलासा भएको थियो। तर त्यसपछि दुई बीच सम्बन्ध केही तितो भयो। फलत पिएसजीले उनलाई जापान र दक्षिण कोरियाको प्री सिजन टुरबाट सहभागी गराएन। आफ्नो यात्राको पहिलो खेलमा पिएसजीले अर्को साउदी टोली अल नासरसँग गोलरहित बराबरी खेलेको थियो। किलियन एम्बाफे महान खेलाडी हुन् र उनी यहाँ छैनन्, पिएसजीका रक्षा पङ्क्तिका खेलाडी डानिलो फरेराले खेलपछि भनेका थिए। यो क्लबको निर्णय हो, म प्रतिक्रिया जनाउन सक्दिनँ। पिएसजीका अध्यक्ष नासेर अल खलेफीले कडा अडान लिने स्पष्ट पारेका छन्। अहिलेको गतिरोध भङ्ग गरेर एम्बाफे तयार नभए उनलाई यो वर्षभरि छोड्न नगरिने विवरणहरू आएका छन्। हलिउडको गर्मीयामलाई बार्बी र ओपन हाइमरले उतार गरे। बलिउडको प्रतिष्ठालाई पठानले फिर्ता ल्यायो कि अब भदौ महिनाले नेपाली फिल्मको सङ्कटग्रस्त बक्स अफिसलाई उद्धार गर्ला। नेपाली हलमा विदेशी फिल्मको दबदबा देखिएको बेला आगामी भदौ घरेलु फिल्मका लागि महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। भदौदेखि नेपाली फिल्मको सिजन सुरु भएको मानिन्छ। भदौमा दयाहाङ राई स्टारर नाङ्गो गाउँ, विपिन कार्की स्टारर एक भगवत गीता, कार्म स्टार्टर महानगर, स्वस्थमा खड्का स्टारर ऐचो पैचो, मुकुन भुषालको गणपति, सुरक्षा पन्त र उषा रजकको जुलेबी, सलोन बस्ने त के अधिकारीको जय हो, आकाश श्रेष्ठको हिँड्दा हिँड्दै प्रदर्शन हुँदैछन्। यीमध्ये केही फिल्मले बक्स अफिसमा राम्रो कमाई गर्ने प्रक्षेपण गरिएको छ। नेपाली फिल्मको बक्स अफिस इतिहासलाई खेलाउँदा निर्माता भदौदेखि फिल्म रिलिज गर्ने होडमा लाग्छन्। कार्तिकमा दसैँ तिहार जस्ता ठुला चाडपर्व पर्ने भएकोले ठुला फिल्मको रिलिज पनि सोही अनुसार तय गरिएको छ। भदौको कुरो गर्दा कबड्डी 4 र 4 जस्ता ब्लकबस्टर फिल्मसँगै दिएका दयाङ र मिरुना मगरलाई दर्शकले नाङ्गो गाउँमा देख्न पाउनेछन्। अर्कोतिर सोही बितीमा विपिन कार्की, सुहना थापा र धीरज मगर स्टारर एक भगवत गीता पनि आउँदैछ। यो दुवै मल्टी स्टारर फिल्मले राम्रो ओपनिङ गर्न सक्ने विश्लेषण गरिएको छ। प्रशस्तै अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा छानिएर पुरस्कार जितेको मोहन राईको महानगर समेत दर्शकको रोजाइमा छ। गम्भीर दर्शकको वाच लिस्टमा यो फिल्म पर्न सक्छ। कार्मा र मेनुका प्रधानको जोडीले फेस्टिभलबाटै प्रशंसा बटुलेको छ। जे होस्, दर्शकलाई आफ्नो रुचि र विविधता अनुसार फिल्म हेर्ने सुविधा भदौमा छ। यसबाहेक भदौ 21 गते शाहरुख खान स्टारर प्रतिष्ठित बलिउड फिल्म जवान पनि आउँदैछ, जसकारण भदौमा बक्स अफिस लाइनमा फर्किने आशा गर्न सकिन्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले प्रदेश कमिटी अधिवेशनको मिति तोकेको छ। गण्डकी बाहेक सबै प्रदेश कमिटीले अधिवेशनको मिति तोकेको एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार सम्बद्ध प्रदेश कमिटीको बैठकले आआफ्ना प्रदेशको अधिवेशन तोकेका हुन्। कोशी प्रदेशको आगामी असोज 12-13 गते र विराटनगरमा मध्य प्रदेशको असोज 5 र 6 गते, जनकपुरमा बागमतीको असोज 8 र 9 गते, काठमाडौँमा अधिवेशन हुने गौतमले बताउनुभयो। उहाँका अनुसार लुम्बिनीको भदौ 16 र 17 गते बुटौलमा, कर्णालीको भदौ 29 र 30 गते सुर्खेतमा र सुदूरपश्चिम प्रदेशको भदौ 22 र 23 गते धनगढीमा अधिवेशन तोकिएको छ। उहाँले गण्डकी प्रदेशले यही साउन 22 गते बस्ने बैठकले अधिवेशन तोक्ने बताउनुभयो।